भरिन् तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरू प्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग नै जानेछौ। तर नाओमीले भनिन्, हेर मेरा छोरीहरू हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोरा जन्माउन सक्छु र? फर्क मेरी छोरीहरू, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन, मेरी छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरा अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिसहरू कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँगै टाँसिरहन्। तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देउताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रुथले जवाब दिन, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु, त्यही नै म गाडिनेछु। मृत्युले बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ संकल्प गरेको देखेर नाओमीले अरू केही भनिनन्, अनि ती दुवैजना हिँडे र बेतलेहेममा आइपुगे। जब तिनीहरू बेतलेहेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमेहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मार भन, किनकि सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ तर परमप्रभु मलाई रित्तो फर्काएर ल्याउनु भयो, मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म पति विपत्ति ल्याउनु भएको छ। यसरी नाओमी कि बुहारी मुआबी रुथ तिनीसँग मुआब देशबाट आइन्। तिनीहरू बेतलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आउँदछौँ अनि तपाईँको वचनमा तपाईँ भन्नुहुन्छ, जसको कान छ त्यसै सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि पवित्र आत्मा, तपाईँ हामीको बिचमा हुनुहुन्छ, तपाईँको आवाज हामी सुन्न सकौँ, तपाईँको वचनले हामीलाई जीवन दिन्छ र हामीलाई सधैँ मार्गदर्शन गर्नुहुन्छ, अनि यही वचनले हामीलाई फेरि पनि भर्नुहोस्। सबै तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद चढाउँदै बिन्ती माग्छु यीशु ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन। दाजुभाइ दिदीबहिनीहरू, आज हामीहरू रुथको पुस्तकलाई हामी हेर्न गइराखेका छौँ। रितिएको जीवनलाई परमेश्वरले भर्नुहुन्छ भन्ने एक अध्यायबाट आज हामी हेर्न गइराखेका छौँ। मुआबी भएर बाइबलमा उनकै नाउँबाट, मुआबको देशको एउटा स्त्री भएर पनि बाइबलमा उनकै नाउँबाट यो पुस्तकको नाउँ रुथ राखिएको हामी पाउँदछौँ, जसको नाउँ यीशुको वंशावलीमा पनि राखिएको छ। रुथको पुस्तक एउटा अन्धकारको युगमा चम्किएको मोती झैँ मान्न सकिन्छ। न्यायकर्ताहरूको समयमा घटेको यो घटना 1010 BC लेखिएको हुन सक्ने अड्कल गरिन्छ। अनि योभन्दा अघिल्लो पुस्तक न्यायकर्ताको 21:25, न्यायकर्ताको अन्तिम खण्ड चाहिँ यसरी लेखिएको छ। इसरायलमा कोही राजा थिएनन् र मानिसहरू आफ्ना दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थे। सायद न्यायकर्ता गिदोनको समयमा यो घटना भएको हुनुपर्छ, किनकि मानिसहरूको पापको कारण इसरायलमा अनिकाल परेको थियो। बेतलेहेमबाट मोआबसम्मको यात्रा आज हामी हेर्न गइराखेका छौँ र मोआब चाहिँ मृत सागरको पल्लोपट्टिको गाउँ, बेतलेहेमदेखि लगभग 80 किलोमिटर टाढा। सायद उनीहरूको अभिपिकी निर्णयद्वारा नाओमीले अनिकालबाट बाँच्नको लागि बेतलेहेम छोडेर मुआब जाने निर्णय गरिन्। अनि लगभग 80 किलोमिटर भनेको चाहिँ तपाईँ कुन रुटबाट जानुहुन्छ त्यसमा निर्भर हुने कुरा हो। म तपाईँहरूको बिचमा त्यो बेलाको पुरानो समयको बेतलेहेम तपाईँले हेर्नुभयो भने चाहिँ त्यति उब्जनीशील ठाउँ छैन, हुन त यसलाई हामी रोटीको घर पनि भन्ने गर्छौँ। बेतलेहेमको खास शाब्दिक अर्थ चाहिँ रोटीको घर, तर रोटीको घरमा अनिकाल परेको छ। अघि हामीले भन्यो, सायद न्यायकर्ता गिदोनको समयमा हामी देख्दछौँ सारा इजरायलीहरूले मूर्ति पूजा गरे, परमेश्वरलाई बिर्से, अनि गिदोनको समयमा हामी सबैलाई थाहा छ ठुलो अनिकाल परेको थियो। सायद त्यो समयमा नै यो लेखेको हुनुपर्छ भन्ने। त्यो बेलाको एन्सियन पुरानो समयको बेतलेहेम तपाईँले हेर्नुभयो भने त्यति खेती योग्य जमिनहरू हामी पाउँदैनौँ। हिउँ पऱ्यो भने सायद जमिन भिजाएर त केही अन्न हुने हो,
सुक्खा जमिन भएको ठाउँ पनि हामी देख्दछौँ, तर अहिले मोडर्न बेथलहेम चाहिँ एकदम परिवर्तित छ र तपाईँले अहिले त्यही अघिकै ठाउँ हो। तपाईँले यो पहाड हेर्नुभयो भने र यो पहाड हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ कति धेरै फरकताहरू, कति धेरै नयाँ घरहरू बिल्डिङहरू तपाईँले बनेको देख्नुहुन्छ। अहिलेको मोडर्न बेथलहेम चाहिँ कम्प्लिटली फरक भएर गएको छ। अनि बेथलहेम चाहिँ अहिलेको प्यालेस्टाइनमा पर्छ। ओके, मैले यो सानो गोलो मात्रै लगाइदिएको छ। अनि बेथलहेम को माथिबाट आउँदाखेरि मोआबको जर्नी अघि हामीले हेर्दैथ्यौँ। म तपाईँको बिचमा यो पुस्तकभित्र भएका पात्रहरूको बारेमा छोटो परिचय दिन गइरहेको छु र विशेष गरी चाहिँ नाओमी, एलेमेलेक, अनि रुत, ओर्पा, अनि महलोन, किल्लोन, अनि बोओज, ओबेद, थुप्रै व्यक्तिको नामहरू यो पुस्तकभित्र दिइएको छ। तर मुख्य पात्रको रूपमा चाहिँ हामी हेऱ्यौँ भने चाहिँ ओभरअल यो स्टोरीभित्र चाहिँ परमेश्वर स्वयं नै मेजर एउटा क्यारेक्टरमा उहाँ हुनुहुन्छ। परमेश्वर आफै नै यो कथाको यो घटनाको मुख्य व्यक्ति हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ रुत, अनि तेस्रो व्यक्तिको रूपमा हामी नाओमीलाई पाउँदछौँ। अब यिनीको नाउँको अर्थ यो त्यो बेलाको हिब्रू नाम चाहिँ जहिले पनि नाम राख्दा त्यसको अर्थ हुन्थ्यो, अनि त्यो अर्थले त्यो नाम राख्नुको अर्थले एकदम ठुलो प्रभाव पार्दछ। तेस्रो पात्रमा म सुरु गर्छु नाओमी। नाओमीको अर्थ चाहिँ सुन्दरी अथवा प्लेजेन्टनेस अथवा ब्युटिफुल पनि भन्ने गर्छौँ होइन, सुन्दरी अथवा सुखी, सुखी आमा, सुखी भनेर हामी देख्दछौँ। अब यो स्टोरीभित्र हामी नाओमीलाई सुखी आमाको रूपमा पाउँछ पाउँदैनौँ एक अध्यायमा हामी अहिले गएर हेर्नेछौँ, तर उनको नाउको अर्थ चाहिँ सुन्दरी अथवा सुखी भन्ने अर्थ हुन्छ। यसरी उनको श्रीमान एलिमेलेकको अर्थ परमेश्वर मेरो राजा हुनुहुन्छ अथवा परमेश्वर शक्तिशाली मेरो राजा हुनुहुन्छ भन्ने हो उनको पति एलिमेलेकको अर्थ चाहिँ। त्यस पछाडि हामी मुख्य पात्रको रूपमा रुतलाई पनि देख्दछौँ। रुतको अर्थ चाहिँ साथी हो, सहयोगी भन्ने, अनि उनको जस्तो नाम राखिएको छ। अनि रुतले जुन प्रकारको भूमिका खेलिन् यो पुस्तकमा, अनि हामी त्यो चाहिँ पूर्ण रूपले साकार भएको हामी देख्दछौँ। ओर्पाको नाउँ पनि छ, हामी ओर्पाको अर्थ चाहिँ ढिट भन्ने छ। नाओमी र एलिमेलेकका दुई छोराहरू, मलाई थाहा छैन उनले त्यो नाम कसरी राखे, महलोन र किल्लोन भन्ने नाम राखे दुई छोराहरू। महलोनको अर्थ चाहिँ बिरामी मानिस हो अथवा गरिब मान्छे हो भन्ने अर्थ हो। तपाईँलाई थाहा छ रुतले महलोनसँग विवाह गरे। अब यो नाम चाहिँ कसरी उनले राखे मलाई थाहा छैन, हामी छोराछोरीको नाम कहिले पनि त्यस्तो राख्दैनौँ होइन, बिरामी मानिस अथवा गरिब भन्ने अर्थमा राख्दैनौँ। अथवा दोस्रो छोराको नाम चाहिँ किल्लोन राखे तिनले। किल्लोनको अर्थ चाहिँ असफल व्यक्ति, असफल भएको व्यक्ति भन्ने अर्थ। अब तपाईँले नामबाट पनि थाहा गर्न सक्नुहुन्छ किन उनले यो नाम राखे जन्मदाखेरि, मलाई पनि थाहा छ। तर त्यस पछाडि अर्को व्यक्ति चाहिँ मुख्य पात्रको रूपमा चाहिँ हामी देख्दछौँ, जसले रुथसँग पछि विवाह गरे, उनको नाम चाहिँ बोज। बोजको अर्थ चाहिँ छुटकारा दिने, रिडिमर, द किङ्सम्यान। र त्यस पछाडि अर्को व्यक्ति हामी देख्छौँ ओबेद भन्ने पनि छ। ओबेदको अर्थ चाहिँ सेवक, फेरि जन्मियो। अथवा रुथको छोरो इसेको पिता र दाउदको बाजे भनेर हामी देख्दछौँ। अरू थुप्रै नामहरू पनि त्यहाँ उल्लेख गरिएका छन्। अनि यसको स्थान चाहिँ इजरायल हामी देख्दछौँ। अनि बेथलहेम अघि हामीले हेर्यौँ, सुरुको स्टोरी चाहिँ बेथलहेमबाट सुरु हुन्छ। बेथलहेमको अर्थ चाहिँ रोटीको घर, द हाउस अफ ब्रेड। त्यस पछाडि मोआबको अर्थ चाहिँ हार नातामा विवाह गर्ने भन्ने अर्थ हो, अथवा हार नातामा विवाह गर्नेहरू भन्ने अर्थमा हो। अनि यो पुस्तकमा चाहिँ परमेश्वरको नाउँ धेरैपल्ट प्रयोग गरिएको छ। यहोवा भन्ने, यहोवे भन्ने सबैभन्दा बढी प्रयोग गरिएको छ 17 पटक, एलोहिम 3 पटक, एलसुदा 2 पटक गरेर लगभग 22 पटक परमेश्वरको नाउँ लिएको छ। म तपाईँको बिचमा यो मोआबको बारेमा छोटो बताउन गइरहेको छु। मोआब चाहिँ कसरी सुरु भयो, कसरी मोआबीहरू त्यहाँ बसोबास गर्न लागे भन्ने घटनालाई हामी हेर्नेछौँ। तपाईँ सबैजनाले उत्पत्तिको 19 अध्याय पढ्नुभयो भने चाहिँ सदम र गमोराको स्टोरी त्यहाँ लेखिएको छ। यहाँलाई थाहा होला सदम र गमोरा परमेश्वरले कसरी त्यो सहरलाई नष्ट गर्नुभयो। अनि जो चाहिँ उत्पत्तिको 19 अध्याय तपाईँले पढ्नुभयो भने चाहिँ जब परमेश्वरले सदम र गमोरा नष्ट गर्नुभयो, परमेश्वरले लुतको परिवारलाई चाहिँ बचाउने योजना गर्नुभयो। लुत, उनको श्रीमती र उनका दुई छोरीहरू, परमेश्वरले तिनीहरूलाई त्यो सहर नष्ट गर्दा बचाउने योजना गर्नुभयो। र परमेश्वरले भन्नुभएको तिमीहरू पछाडि नफर्किकन अगाडि पहाडतिर दौडनु। लुतले आफ्नो श्रीमती र उनका दुई छोरीहरूलाई लिएर तिनीहरू पछाडि नफर्किकन दौडन लागे। अनि हामीलाई थाहा छ स्वर्गको बेसी आइपुग्नुभन्दा अगाडि नै लुतको श्रीमतीले चाहिँ पछाडि फर्किन् र उनी चाहिँ नुनको खम्बा भइन्। अनि त्यस पछाडि लुत र उनका दुई छोरीहरू मात्र रहे। अनि लुत र उनका दुई छोरीहरू निरन्तर अगाडि बढिरहे। उनी रातभरि पनि दगुडे, उज्यालो हुँदा, सूर्योदय हुँदाखेरि चाहिँ उनी चाहिँ स्वरको बेसीमा आइपुगे। र त्यो स्वरको बेसीमा आइपुगेपछि त्यो मैदान भएको कारणले त्यहाँ जङ्गली जनावरहरू र अरू मानिसहरूले आक्रमण गर्ने डरले लुतले आफ्नो दुई छोरीहरूलाई लिएर
ओडारमा गएर बसे अनि त्यो तपाईँले 30 देखि 38 वर्षसम्म उत्पत्तिको नैषधयमा देख्न सक्नुहुन्छ। त्यस पछाडि तिनीहरू जसरी ओडारमा लुकेर बसिरहेका थिए र एक दिन चाहिँ दुईजना छोरीहरूले यसो भनेर सल्लाह गरे, अब हाम्रो निम्ति यो संसारमा कोही पनि अब सन्तान हुने छैन किनभने हामी कोसँग विवाह गर्ने मानिसहरू पनि छैनन्, यसका हामी बुवालाई मद्दत खुवाएर हामी आफ्नो बुवाबाट सन्तान बढाउँ भन्ने तिनीहरूले निर्णय गरे। र पहिलो रात जेठी छोरीले मद्द बनाइन् होइन दाग मद भनौँ मात्ने चिज बनाइन् र आफ्नो बुवालाई मद्द खुवाएर बुवालाई मताएपछि उनले यौन सम्बन्ध राखे। त्यसपछि दोस्रो दिन कान्छी छोरीको पालो आयो, उनले पनि गएर बुवालाई मद्दपान गराए, त्यसपछि बुवा मातेको बेला उनले यौन सम्बन्ध राखे। त्यस पछाडि दुवै छोरीहरू गर्भवती भए र तिनीहरूले छोराहरू जन्माए। यसकारण जेठी छोरीले छोरा जन्माउने उनको नाउँ चाहिँ मोआब राखिन् अनि यही जेठी छोरीबाट जन्मेका ती जातिहरू चाहिँ मोआबीहरू भए अनि तिनीहरू चाहिँ मोआब देशमा गएर बसोबास गर्न लागे। अनि कान्छी छोरीबाट पनि बेन अमी भन्ने नानी जन्माए र त्यो बेनमीहरू चाहिँ अहिले अम्मोनीहरू भन्ने, तपाईँले पछि इजरायलको लडाइँहरूको इतिहास हेर्नुहुन्छ अम्मोनी मोआबीहरू भन्ने सुन्नुहुन्छ होइन, ती अम्मोनी जातिहरू चाहिँ यही लोतको कान्छी छोरीबाट जन्मेको छोरो बेनअमीका सन्तानहरू पछि अम्मोनी जातिहरू भएर गए। यसरी मोआबीहरू चाहिँ हारनातको सम्बन्धबाट जन्मेका सन्तानहरू भन्ने अर्थ, यसको मोआबको अर्थ नै हार नाताबाट जन्मेका पुस्ताहरू सन्तानहरू भन्ने अर्थ। यसकारण पनि इजरायलीहरू प्राय मोआबीहरूसँग बस्दैनथे, अन्त बाइबलमा कहीँ पनि मोआबीसँग गएर नबस्नु व्यापारी नगर्नु भनेर लेखेको त छैन, तर तिनी चाहिँ त्यो हार नाताबाट जन्मेको कारणले चाहिँ इजरायलीहरू तिनीहरूबाट अलग भएर बस्दछ। र विशेष गरी यी मोआबीहरू चाहिँ बाल जस्तै केमोस भन्ने देउताको पूजा आज गर्ने गर्थे, यिनीहरू पनि अन्य जातिहरू नै थिए र यिनीहरू चाहिँ मूर्ति पूजक जातिहरू थिए। अब हामीले छोटो यिनीहरूको इतिहासलाई हेरेपछि अब अहिले हामीहरू चाहिँ आजको यस खण्डतिर जानेछौँ, एक अध्यायको बडो महत्त्वपूर्ण स्टोरी हामी यहाँ देख्नेछौँ। आजको यस खण्डमा यो एक अध्यायमा चाहिँ रुथको पुस्तक एउटा निष्पट अन्धकारभित्रको चहकिलो बिहानीको कथा हो। दुवै सासुबुवाले जीवनमा असहज र पराजित जीवनभित्र परमेश्वरको निगाहको कारण कसरी फेरि एउटा विजयले भरिएको जीवन जिए भन्ने साँचो यथार्थ घटनालाई रुथको पुस्तकमा कोरिएका छन्। एउटा पुरानो च्यातिएको वस्त्रलाई कसरी सूचीकरणले सिएर कामलाग्दो बनाउँछ, त्यसरी नै पुरै भत्किएको र च्यातिएको जीवनलाई परमेश्वरले फेरि कसरी जोड्नुहुन्छ र आफ्नो महान कामको निम्ति प्रयोग गर्नुहुन्छ भन्ने सन्देश रुथको पुस्तकमा कोरिएका छन्। जीवनको कोप्चोमा फसेको मानिसको क्रन्दन परमेश्वरले सुन्नुभएको कथा हो यो। यो कथा केवल हारको कथा होइन तर हारभित्रको जितको कथा पनि हो। साधारण मानिसलाई परमेश्वरले कहिल्यै बिर्सनुहुन्न, तर हारभित्र पनि एउटा महान रीतिले परमेश्वरले तिनीहरूलाई जितको निम्ति बोलाउनुहुन्छ भन्ने कथाहरू कोरिएका छन्। रुथको पुस्तकभित्रका पात्रहरूले भोगेको जीवनले तपाईँ र मेरो जीवनको यथार्थ अनुभवलाई ऐना चाहिँ छर्लङ्ग पारिदिन्छ। पुस्तक पढ्दै जाँदा उनीहरूको जीवनभित्र हामीले आफैलाई डुबेको पाउँछौँ। अनेकाल र गरिबीभित्रको एउटा बिहानीको खोजीमा रोटीको निम्ति बेतलेहेम रोटीको घर छोडेर मोआब देश जाने निर्णय नाओमी र उनको श्रीमानको लागि परिवारको निम्ति महँगो साबित भयो भने यस जीवन्त कथाले यहाँ दर्शाउँदछ। त्यही मार्मिक जीवन गाथालाई रुथको पुस्तकमा समेटिएका छन्। जीवनमा अनायसै आइपर्ने घटनाले कसरी मानिसको जीवनलाई एकैक्षणमा अकल्पनीय दुःखतिर धकेलिदिन्छ, त्यहाँबाट निस्कने क्रममा दिनहुँ अझै निस्कनै नसक्ने गहिरो दलदली हिलोले भरेको खाल्डोभित्र जीवन डुबिदिँदा झन् बोझ र कठिन बनिदिन्छ र आशा चाहिँ डाँडा पारीको घाम जस्तै अस्ताइदिन्छ। तापनि त्यो नै अन्त होइन, परमेश्वर आफ्नो कृपा लिएर हामीहरू कहाँ आउनुहुन्छ, हामीलाई फेरि आफ्नो कृपा देखाउनुहुन्छ भन्ने सन्देशहरू यो पुस्तकभित्र कोरिएका छन्। क्यानोनिकल पुस्तकमा रुथको पुस्तक बाइबलको 66 पुस्तक भित्र समेट्नु पर्ने मुख्य कारण पनि छन्। यस पुस्तकभित्रका पात्रहरू मध्ये परमेश्वर नै मुख्य पात्र हुनु भए तापनि रुथ आफै यस पुस्तकभित्रका बेजोड पात्र छिन्, जो गैर यहुदी मोआबी भएर पनि परमेश्वरले आफ्नो उद्धारकर्तालाई यस संसारमा ल्याउनको निम्ति एक महान माध्यमको रूपमा रुथको परिवारलाई प्रयोग गर्नुभयो भन्ने ऐतिहासिक तथ्यहरू पनि यो पुस्तकमा जोडिएका छन्। परमेश्वरले अन्य जाति मूर्ति पूजकहरूलाई पनि कसरी कृपा देखाउनुहुन्छ भन्ने कुरालाई बुझ्दा
परमेश्वरप्रतिको हाम्रो आराधना बढेर जान्छ। हामी पनि रुत झैँ अन्य जातिहरू थियौँ, तापनि उहाँले हामीलाई कृपा देखाउनु भयो। त्यो महान परमेश्वरको प्रेम र कृपाले भरिएको पुस्तक हो यो रुतको पुस्तक। यो पुस्तकको एक अध्याय एउटा दुःखद वृत्तान्तबाट सुरु हुन्छ। रोटीको घर भनिने बेतलहेममा अनिकाल पर्यो। एलिमेलेकले आफ्नो पत्नी र दुई छोरा र महलोन र किल्लोनलाई लिएर अनिकालबाट बाँसलाई रोटीको निम्ति उनीले मोआब देश जाने निर्णय गरे। एक अध्याय पुरै 10 वर्षको कहानी हो, दुई अध्याय एक दिनको कहानी हो, तीन अध्याय चाहिँ एक रातको कहानी हो, अनि चार अध्याय चाहिँ विवाहद्वारा यो पुस्तकलाई अन्त गरिएको छ। अबिमेलेक र नाओमी दुवै रोटीको निम्ति आफ्नो दुई जवान छोरालाई लिएर बेतलेहेमबाट मोआबतर्फ लागे। मोआबको 10 वर्षको बसाइमा उनीले फलिफाप भन्दा पनि धेरै नोक्सानी भोगे। मोआबमा नाओमीका पति एलिमेलेकको मृत्यु भयो र उनका दुई छोराहरू महलोन र किल्लोन दुवै जनाले मोआब स्त्रीसँग रुत र ओर्पासँग विवाह गरे। तर सन्तान नभइने दुवै छोराहरूको मोआब पनि मृत्यु भयो। किन र कसरी मृत्यु भयो त्यसको बारेमा स्पष्ट लेखिएको छैन, तर घोर गरिबीको कारण नाओमीको सल्लाह अनुसार एक बुहारी ओर्पा चाहिँ आफ्नो माइती गर्ने फर्केर गइन्, तर अर्की बुहारी रुत भने आफ्नो वृद्ध भएकी सासूसँग नै टाँसिने निर्णय गरिन्। उनको यो निर्णय अब्राहमको जीवनसँग मिल्न आउँछ। अब्राहमले जस्तै उनले पनि आफ्नो परिवार कुटुम्ब र ईश्वरहरू त्यागेर विश्वासद्वारा बेतलहेममा आफ्नो सासूको साथ जाने निर्णय गरे। यो कथाभित्र सासू बुहारीको बेजोड प्रेम पनि कोरिएका छन्। आजको यस घटनामा उनीहरू मोआब गएको केही दिनमा नै एलिमेलेकको मृत्यु भएको हामी पाउँछौ। यहुदी स्त्रीको निम्ति पति मर्नु एक डरलाग्दो श्राप जस्तै हुने थियो। दुई सासू बुहारी पुरुष बिनाको एक्लो विधवा भएका थिए। त्योभन्दा दुःखद कुरा के हुन सक्दथ्यो र? यो नै यो कथाको उचाइको शिखर हो। नाओमीले भनिन्, 13 पदमा परमप्रभुले मेरो विरुद्धमा हुनु भएको कारणले मेरो अवस्था तिमीहरूको अवस्था भन्दा पनि खोटो छ। नाओमीले पति र दुई छोराको मृत्युको कारण उनको जीवन तितो भएको अनुभव गरिन्। सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। 20 पदमा म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भयो। एक अध्यायको 1-5 पदसम्म एउटा कहाली लाग्दो जीवनको अनुभव भए तापनि 6 पद एउटा त्यान्द्रो आशाको किरण लिएर उदय भएको हामी पाउँदछौँ, किनकि परमप्रभुले मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन जुटाइदिनु भएको छ भन्ने खबर नाओमीले मोआबमा नै सुनिन् र बुहारीको साथ बेतलहेम फर्कने तयार गरिन्। जीवनको तितो अनुभवभित्र पनि नाओमीले परमेश्वरको कृपा देखिन्, तर उनको कष्ट यति ठुलो थियो त्यो कृपालाई उनले देख्न सकिनन्। तर परमेश्वरले नाओमीको जीवनमा रुतलाई पठाइदिनु भएर एउटा ठुलो कृपा देखाउनु भएको कुरालाई नाओमीले अहिले बुझ्न सक्ने अवस्था थिएन। भविष्यमा कसरी रुत चाहिँ नाओमीको निम्ति परमेश्वरले जुटाउनु भएको एउटा आशिषको कारण बन्ने छिन् भन्ने रहस्य नाओमीले अहिले बुझिहाल्न सक्ने उनको अवस्था थिएन। त्यो कृपालाई देख्न नाओमीले केही समय पर्खनु परेको थियो। एउटा रित्तीको जीवनको अनुभव लिएर सासु बुहारी बेतलेम फर्कने निर्णय गरेको घटनाबाट एक अध्याय अन्त हुन्छ। एक अध्याय केवल दुःखको कथा मात्र होइन, तर एउटा आशाबाट अन्त हुन्छ। न्यायकथाको समयमा एउटा यस्तो पुस्ता आयो जुन पुस्ताले परमेश्वरलाई चिनेन भनेर लेखेको छ, अनि यो पुस्ताकोमा चाहिँ मानिसहरू आफ्नै दृष्टिकोणमा जे ठिक लाग्थ्यो त्यसरी नै उनले जिउने गर्दथे। यो समय इजरायलको इतिहासको सबैभन्दा अन्धकारको समय पनि भनिन्छ, र रुतको पुस्तक चाहिँ अन्धकारभित्रको एउटा आशाको बिहानी बनेर आएको पुस्तकको रूपमा पनि हामी देख्दछौँ। त्यो उज्यालो बिहानी चाहिँ रुतले र नाओमीले अहिले देख्न सक्ने अवस्था थिएन, तर यो पुस्तकभित्र परमेश्वर कसरी काम गरिरहनु भएको छ भन्ने कुरालाई बेजोडसँग लेखेको हामी पाउँदछौँ। मानिसको पापको बावजुद पनि परमेश्वरले आफ्नो महिमा देखाउनुहुन्छ। आउनेवाला ख्रिस्ट येशूको बाटो तयार पारिरहनु भएको घटना चाहिँ हामी रुतको पुस्तकमा देख्दछौँ। यसकारण अन्धकारका समयहरूमा पनि हामी उहाँमा भरोसा गर्न सकौँ भन्ने सन्देश पनि आजको यस खण्डमा एक अध्यायमा पनि लेखिएको छ। आज हामीले एक अध्यायको 1-5 पदसम्म हेर्दै गर्दाखेरि चाहिँ नाओमीको एउटा कष्टकर जीवनलाई हामी यहाँ चित्रण गरेको हामी देख्दछौँ, जुन यो पुस्तकको तेस्रो पात्रको रूपमा हामी नाओमीलाई देख्दछौँ। बेतलेहेममा अनिकाल पर्नु स्वाभाविक पनि थियो, किनकि मानिसहरूले परमेश्वरलाई बिर्से र तिनीहरू जे इच्छा लाग्थ्यो त्यही गर्न लागे, अनि बाइबल यसो भन्छ तिनीहरूले परमेश्वरलाई चिनेनन्। तपाईँले लेवीको 26:3-4 पदमा त्यहाँ अघिबाटै परमेश्वरले भन्नुभएको थियो, मेरो मार्गमा तिमीहरू हिँड्यौ भने म ठिक ऋतुमा तिमीलाई झरीहरू पठाउनेछु र तिमीहरूका भूमिले प्रशस्त अन्नहरू उब्जाउनेछ। तर याद गर्नु चाहिँ इजरायलीहरू परमेश्वरको बाटोमा हिँडेनन्, यसकारण पनि बेतलहेममा पनि रोटीको घरमा झरीहरू आउन बन्द भए र त्यो देशमा अनिकाल भयो।
कष्टबाट कसरी परमेश्वरको महिमा आउँछ भन्ने रहस्य सायद धेरैले बुझ्न सक्दैनन्। अनि आज यो पुस्तकमा हामी त्यो विषयमा हेर्नेछौँ, कसरी परमेश्वरले कष्टको बाटो भएर जाँदाखेरि पनि, अनि कालको त्यो बाटो भएर जाँदा पनि परमेश्वरले आफ्नो महिमा मानिसहरूमा प्रकट गर्नुहुन्छ भन्ने त्यो रहस्यलाई यो पुस्तकमा लेखेको छ। तर सायद थोरैले यो रहस्यलाई हामी बुझ्न सक्छौँ होला। नाओमीले पनि त्यो कुरा बुझ्न सकिरहेको हामी यहाँ एक अध्यायमा देख्दैनौँ। स्तिफनसको मृत्युद्वारा कसरी परमेश्वरले मण्डलीलाई यरुसलेमदेखि संसारको पृथ्वीको अन्तिम छेउसम्म पुग्नुपर्छ भन्ने सन्देश पुरा गर्नको लागि स्तिफनसको मृत्युलाई परमेश्वरले त्यो बाटो भएर जानको निम्ति पनि अनुमति दिनुभयो। अनि तपाईँलाई स्तिफनसको मृत्यु पछाडि प्रभुका जनहरू चाहिँ, प्रेरितहरू चाहिँ यरुसलेमलाई छोडेर अब यहुदिया सामरिया हुँदै पृथ्वीको अन्तसम्म तिनीहरू गएको हामी देख्दछौँ। पाउल र सिलासको जेलको जीवनले फिलिपीको मण्डली वृद्धि हुन्छ भन्ने कसैले पनि विश्वास गर्न सकेका थिएनन्। नाओमीले सायद योसेफको जीवनी पढेको हुनुपर्छ, उनको जीवनी योसेफको जीवनी सुनेको हुनुपर्छ, कसरी अनिकालका समयहरूमा पनि परमेश्वरले प्रबन्ध गर्नुभयो भन्ने कुरा योसेफको जीवनीबाट हामी उत्पत्तिको पुस्तकमा देख्दछौँ। योसेफलाई बेच्नेहरू आफै अन्तमा योसेफद्वारा कसरी बचाइए, योसेफ पनि कसरी प्रवासमा विदेशमा लगिए, उनले पनि त्यहाँ कष्ट भोगे, तर कसरी परमेश्वरले त्यो कष्टबाट योसेफलाई निगाह गर्नुभयो र परमेश्वरले कसरी योसेफलाई कैदबाट कसरी उनलाई सिंहासनसम्म उचाल्नुभयो, त्यो कथा त्यो घटना नाओमीले पढेकी थिइन्। भजन 105:15-17 लेखिएको छ, मेरो अभिषेक जनलाई तिमीले नछौ, नत्र त उहाँले त्यो देशमा अनिकाल ल्याउनुहुनेछ। उहाँले त्यो देशमा अनिकाल ल्याउनु भयो, उहाँले योसेफ नाउँ भएको एकजना मानिसलाई त्यहाँ अघि अघि पठाउनु भयो। सायद यो योसेफको यो घटना भजन 105 लेखेको यो घटना नाओमीले पढेकी हुनुपर्छ। नाओमीले यो घटना याद गरेकी थिइन् कि कसरी सुख र अनिकाल परमेश्वरले बारम्बार इजरायलीको अनगीकारिताका कारण इजरायलमा ल्याउनु भयो। 1:21 उसले त्यही कुरा भनेकी थिइन्, परमप्रभुले यो विपत्ति म कहाँ ल्याउनु भयो। मोआब जानुपर्ने मुख्य कारण चाहिँ यही नै थियो। तर पनि तपाईँले याद गर्नुहुन्छ, मोआब चाहिँ मूर्ति पूजकहरूको देश थियो। 1:15 तपाईँले हेर्नुहुन्छ, न्यायकर्ताको 10:6 हेऱ्यो भने चाहिँ त्यो चाहिँ मूर्ति पूजकको देश थियो। अनि तापनि हामी देख्दछौँ नाओमीले त्यही देश जाने निर्णय गरे। अनि हामी अद्भुत घटनाहरू देख्दछौँ, जुन देश उनीहरूले आफ्नो जीवन बचाउनको निम्ति गएका थिए, अनि त्यो देशमा उनीहरू एकपछि अर्को हुँदै उनले सबै कुरा अझ गुमाउँदै गइन्। उनीहरू त्यसै पनि बेतलहेमको कष्टबाट भएर गएका थिए। उनीहरू मोआब पुगेर उनले जुन प्रकारको आशा राखेका थिए त्यो आशा निराशामा परिवर्तन भएको हामी यहाँ देख्दछौँ। र उनको पतिको मृत्यु भएको हामी देख्दछौँ। एलिमेलेकको मृत्यु भयो मोआबमा गएपछि। के कारणले मृत्यु भयो त्यसको यकिन हिस्टोरिकल कुनै एभिडेन्सहरू छैन। आफ्नो पति र दुई छोराहरूको अचानक मृत्युहरू भएको हामी देख्दछौँ। उनका दुई छोराहरूले महलोन र किल्लोनले दुई मोआबीहरूसँग विवाह गरे र विवाह गरेको केही समय दुवैको मृत्यु भयो। बिना सन्तान महलोन र किल्लोनको पनि मोआब पनि मृत्यु भयो। अनि मोआब जाने उनको निर्णय चाहिँ आगोसँग खेल्नु जस्तै भएको थियो। अनि दुःखमाथि अर्को दुःख उनीहरूमाथि थुपरिक हामी देख्दछौँ। तर 6 यसरी लेखिएको छ, परमप्रभुले आफ्नो मानिसको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन् तब नाओमी र तिनका बुहारी त्यहाँबाट घर फर्कन तयार गर्न लागे। एउटा सानो झिनो भए पनि आशा हामी 6 देख्दछौँ। त्यो चाहिँ के भन्दा चाहिँ परमप्रभुले आफ्ना मानिसहरूलाई वास्ता गर्नुभएको कुरा चाहिँ मोआबमा नै सुनिन्। सायद उनले मोआब नगएर बेतलहेममै रोटीको घरमा नै बसेको हुने थियो होला। तर उनले चाँडो निर्णय गरे, आफ्नो परिवारलाई सुरक्षा दिने जुन सोच र परिकल्पना बोकेर उनीहरू मोआब गएका थिए त्यसको ठिक विपरीत तिनी उनको जीवनमा यी घटनाहरू घटे। र अब तपाईँले याद गर्नुहोस्, तिनजना स्त्रीहरू, तिनजना विधुवीहरू मात्रै त्यहाँ रहेका छन्। कल्पना गर्नुहुन्छ, इजरायलको इतिहासमा, इभन नेपालको कन्टेक्स्टमा पनि एउटा स्त्री पति बिना रहनु भन्ने कुरा कति असुरक्षाको कुरा हो, कति गाह्रो कुरा हो। तर उनले सुने परमेश्वरले आफ्नो मानिसलाई जुटाउनु भएको कुरा। नाओमीले बुहारी रुत र ओर्पालाई आफ्नो घर फर्किजानको निम्ति कर गरिन्। अनि त्यो कर गर्नुपर्ने थुप्रै कारणहरू पनि छन्। अनि आजको एक अध्याय पढ्दै गर्दा पनि हामीलाई थाहा हुन्छ, उनले आफ्नो बुहारीहरूलाई आफ्नै माइत घर, आफ्नै आमा बुवाको घर फर्किजानको निम्ति कर गरिन्। त्यसको पहिलो कारण हामीले हेऱ्यो भने चाहिँ 11 देख्दछौँ, किनकि उनी आफै गहिरो पीडामा थिइन्। 11 नाओमीले भनिन्, मेरा छोरीहरू फर्क, तिमीहरू किन मसँग आउने, के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र, जुन सक्छु र भन्ने क्वेसन छ। त्यसको अर्थ यही नै हो, म तिमीहरूको निम्ति अब केही गर्न सक्दिनँ। र बुहारीहरू जुन अवस्थामा थिए त्योभन्दा पनि सासुको अवस्था नाजुक थियो। त्यो कारणले पनि
नाओमीको एउटा इच्छा छ यी बुहारीहरु फर्केर जाउन्, किनकि यी बुहारीहरुको लागि उनले केही कुरा पनि फेरि जुटाउन सक्ने अवस्था थिएन। यसकारण पनि उनले यो निर्णय गरेकी थिइन्। किन 13 पदमा हामीले पढ थाउँछ, तिमीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरो छोरीहरू, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा पनि खोटो छ। 13 पदबाट हामीलाई थाहा हुन्छ नाओमीले जे कुरा भन्दैछन्, तिमीहरूको भन्दा पनि मेरो अवस्था खोटो छ, अगर तिमीहरूको भन्दा पनि मेरो जीवन चाहिँ नाजुक छ, यसकारण तिमीहरू जवान छौ, तिमीहरू आफ्नै गाउँ फर्किजाऊ, आफ्नै घर फर्किजाऊ। किनकि नाओमीले आफ्नो बुहारीलाई घर फर्काउनु पर्ने एउटै कारण छ, किनकि उनको पीडा चाहिँ बुहारीको भन्दा पनि धेरै गाह्रो छ, उनको अवस्थाहरू चाहिँ बुहारीको भन्दा पनि नाजुक छ। दोस्रो कारण हामीले 8-13 पदसम्म देख्दछौँ, इजरायलको त्यो समयमा त्यो चलन अनुसार के थियो भन्दाखेरि चाहिँ कुनै पनि छोराहरू विवाह गरेर मरे, उनका सन्तानहरू भएनन् भने त्यो बुहारीलाई चाहिँ त्यो घरमा भएको अरू दाजुभाइले विवाह गरेर सुरक्षा दिनु पर्थ्यो। विधुवीहरू नानी बिना नै रहन सम्भव थिएन। नाओमीको समयको चलन अनुसार चाहिँ परिवारमा विवाह गरेपछि छोराको मृत्यु भयो भने त्यो बुहारीलाई चाहिँ त्यो घरमा भएको अरू दाजुभाइले विवाह गर्नुपर्ने थियो र विवाह गरेर सुरक्षा दिनुपर्ने त्यो चलन थियो। ती पुरुषहरू नाओमीले अहिले सोच्न सकेकी थिएनन्, कुन चाहिँ पुरुष होला जोसँग चाहिँ अब यी दुई बुहारीलाई लिएर गएँ भने पनि म विवाह गरिदिन सक्छु। उनको आफ्नै पीडाहरू यति धेरै चरम उचाइमा थिए कि ती पीडाहरूको कारणले कुनै पनि पुरुषहरू उनले सोच्न सकेकी थिएनन्। यसकारण आफ्नो बुहारीलाई भन्दै चाहिँ तिमीहरू आफ्नै गाउँ फर्केर जाऊ। यस कुराबाट हामीले एउटा शिक्षा पनि छ, जब हाम्रा पीडाहरू हाम्रा कष्टहरू धेरै हुन्छन् तब हामी कुनै पनि आशाको किरण देख्न सक्दैनौँ। नाओमीले अहिले कुनै पनि बाटोहरू कुनै पनि मार्ग आफ्नो बुहारीको निम्ति उनले देख्दैन, बेथलेम लगे पनि उनीहरूको लागि कुनै आशा उनले देख्दैन, त्यसकारण पनि उनले आफ्नो बुहारीहरूलाई फर्केर जाऊ भनिकन भनिरहेको छ। अनि यो अघि हामीले भनेको जस्तै यसबाट हामीले सिक्नुपर्ने शिक्षा चाहिँ यही हो, जब जीवनका चिन्ताहरू हाम्रा बोझहरू हाम्रा कष्टहरू यति साह्रो उचाइमा पुगिदिन्छन्, यति धेरै कष्टहरू चाहिँ बढेर गइदिन्छन् कि ती कष्टहरूको कारण परमेश्वरले दिनुहुने आशालाई हामी सहजै देख्न सक्दैनौँ। बोझलाई रुथको निम्ति तयार पार्नुभएको कुरा नाओमीले अहिले सोच्न सकेकी थिएनन्। जुन उनको नातेदार बोझ अघिबाटै परमेश्वरले तयार गर्नुभएको थियो, भविष्यमा परमेश्वरले कसरी रुथको निम्ति बोझ तयार पार्नुभएको थियो त्यो कुरा अहिले उनको पीडाको बिचमा नाओमीले देख्न सक्ने कुनै अवस्था थिएन, किनकि उनका पीडाहरू यति धेरै चरम थिए। ती कष्टदायी पीडाहरूभित्र उनले रुथको निम्ति त्यो भविष्य देख्न सकेकी थिएनन्। तर पनि एउटा अद्भुत स्टोरी आजको एक अध्यायमा लेखिएको त्यो चाहिँ हो, ओर्पा चाहिँ आफ्नो सासूलाई चुम्बन गरेर फर्केर गइन्, तर हामी देख्दछौँ रुथ चाहिँ आफ्नो सासूसँगै टाँसिरहने निर्णय गरिन्। परमेश्वरले नै रुथलाई आफ्नो सासूको निम्ति तयार पार्नुभयो, तर तितोपन यति धेरै भयो कि उनले परमेश्वरको कृपामय प्रबन्धलाई नाओमीले देख्न सकेनन्। अघि पनि हामीले भने रुथ चाहिँ नाओमीको जीवनमा अब परमेश्वरले कसरी आशिषको ढोका खोल्दै हुनुहुन्थ्यो, उनको गरिबी विधवापन र असहाय परिस्थितिभित्र परमेश्वरले नाओमीलाई कसरी रुथको आगमनद्वारा परमेश्वरले कसरी नाओमीको जीवनमा आफ्नो निगाह आफ्नो कृपा देखाउँदै हुनुहुन्थ्यो, जुन ठुलो आशिष उनको जीवनमा ल्याउन गइरहनु भएको थियो त्यो कुरालाई नाओमीले अहिले देख्न सक्ने अवस्था थिएन। परमेश्वरको अद्भुत प्रबन्धलाई नाओमीले आफ्नो कष्टको कारण देख्न सक्ने अवस्था थिएन। दाजुभाइ दिदीबहिनी, परमेश्वरको प्रबन्धहरू कसरी हामी देख्दैनौँ, परमेश्वरले कसरी हाम्रो कष्टहरूभित्र पनि प्रबन्ध गर्नुहुन्छ, किनकि हाम्रो कष्टहरू यति धेरै बोझिलो भइदिन्छन् ताकि हामी परमेश्वरले जुटाउनु हुने उहाँको निगाहलाई हामी देख्न सक्दैनौँ। रुथलाई परमेश्वरले नाओमीको जीवनमा ल्याएर परमेश्वरले आफ्नो कृपा अब बढाउन लाग्नु भएको थियो अनि त्यो कुरा चाहिँ नाओमीले देख्न सकेन। तेस्रो कारण चाहिँ नाओमीले आफ्नो बुहारीलाई घर पठाउनु पर्ने कारण चाहिँ यही नै हो कि तिनीहरूको भविष्य बेथलेहेममा उनले देख्न सकेको थिएनन्। यसै कारण पनि सायद उनले धेरै कर गरिन्, 3 पटकसम्म उनले कर गरिन्। ओर्पाले त आफ्नो सासूले चुम्बन गरेर आफ्नो घर फर्किहालिन्, अङ्कमाल गरिन्, तिनीहरू धेरै बेरसम्म रोए र त्यसपछि ओर्पा आफ्नै घर फर्केर गइन्। तर कयौँ पटक कर गर्दा पनि रुथले आफ्नो सासूलाई छोड्ने मन गरिनन्। साटोमा नाओमीले ती बुहारीहरूको भविष्य बेथलेहेममा गएपछि कति अन्धकारपूर्ण छ भन्ने सोचेर सायद त्यो भनेकै हुनुपर्छ, तर रुथले सासूको हात पक्रेर सासूसँगै बेथलेहेम गएर जीवनभर उनलाई साथ दिन मन्जुर गरे। तपाईँले याद गर्नुहुन्छ त्यो कन्ट्रास्ट,
त्यो कन्ट्रास्ट, त्यो विरोधाभास के देख्नुहुन्छ? तपाईँले याद गर्नुहुँदैछ, एउटा परमेश्वरमाथि विश्वास गर्ने, यहोवा परमेश्वरमाथि विश्वास गर्ने स्त्रीले आफ्नो भविष्य देख्दिनन्, तर एउटा अन्य जाति स्त्री जसले मूर्ति पूजा गर्छ त्यो स्त्रीमा चाहिँ परमेश्वरप्रतिको एउटा विश्वासलाई हामी यहाँ देख्दछौँ। यो बुहारी रुतलाई म लिएर गएँ भने पनि बेतलेममा गएपछि उनको भविष्य अन्धकारपूर्ण छ भनिकन नाओमीले सोच्दैछिन्, तर रुतले आफ्नो सासूसँगको जीवन भविष्य चाहिँ सुन्दर छ भनी सोचेर आफ्नो सासूसँगै बेतलेहेम जान र उनीसँगै रहिरहन, जीवनभर उनकै सेवा गरिरहन उनले मन्जुर गर्दछन्। अनि आज हामी 16 र 17 पद रुतले भनेका ती बहुमूल्य बानीहरूलाई हामी अहिले हेर्नेछौँ। आउनुहोस् प्रिय, हामी 16 र 17 पद पढ्नेछौँ। रुतले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र म त्यहीँ गाडिनेछु, मृत्युले बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि कडा व्यवहार गरून्। प्रियहरू, रुतले भनेका यी बानीहरू मलाई लाग्छ इतिहासमा सबैभन्दा बहुमूल्य बानीहरू छन्। रुतले सासूसँग भनेकी यी शब्दहरूमा जति तपाईँ गहिरिनुहुन्छ, जति तपाईँ घोत्लिनुहुन्छ, त्यति नै तपाईँले हृदय स्पर्शी, हृदय विदारक त्यो माधुर्य सन्देशहरू तपाईँले यसमा भेट्टाउनुहुन्छ। रुतको त्यो समर्पणता हामी देखेर चकित हुन्छौँ। उनको चकित पार्ने त्यो समर्पणता, त्यो गहिरो आफ्नो सासूप्रतिको प्रेम र समर्पणताले हामीलाई चकित पार्छ। पहिलो चाहिँ गहिरो समर्पणता थियो भन्ने कुराको पहिलो कुरा चाहिँ छ, आफ्नो सबै प्रियलाई सदाको निम्ति छोड्नलाई तयार हुनु, आफ्नो गाउँ, आफ्नो घर, आफ्नो कुटुम्बहरू, आफ्नो आमा बुवालाई छोडेर सदाको निम्ति एउटा विधुई सासूसँग टाँसिरहने निर्णय गर्नु, यो चाहिँ रुतको पहिलो समर्पणता थियो। रुतले भनेको यो बानीहरूबाट हामीलाई उनको गहिरो समर्पणतालाई हामी देख्दछौँ, किनकि उनले पहिलो कुरा चाहिँ आफ्नो सबै प्रियजनहरूलाई सदाको निम्ति छोड्नलाई उनी मन्जुर भइन्। दोस्रो कुरा चाहिँ सदाको निम्ति विधवा रहनको निम्ति पनि उनले मन्जुर गरिन्। अब बेतलेहेममा गएर अरू केटा पाउँछ पाउँदैन त्यो थाहा छैन, उनको विवाह हुन सक्छ सक्दैन उनलाई थाहा छैन, तर त्यो अवस्थामा पनि उनी विधवी भएर पनि, सिङ्गल भएर पनि आफ्नो सासूसँग रहनको निम्ति उनले मन्जुर गरिन्। यो कुराबाट पनि थाहा हुन्छ रुतको समर्पण त आफ्नो सासूप्रति कति गहिरो थियो। तेस्रो कुरा चाहिँ अब कहिल्यै नगएको देश जानुपर्ने थियो, कहिले नदेखेका मानिसहरू, नयाँ संस्कृति, नयाँ भाषा बोल्ने मानिसहरूसँग गएर रहनु पर्ने कुरा थियो, त्यो सजिलो छैन। प्रियहरू, त्यो कुराको निम्ति पनि उनले मन्जुर गरिन्। चौथो महत्त्वपूर्ण कुरा चाहिँ उनले कहिल्यै पनि आफ्नो घर फेरि फर्केर आउने कुनै बाटो थिएन अनि कहिल्यै फर्केर नआउने गरी उनी जानको निम्ति तयार भइन्। अनि 17 पदमा त्यही कुरा लेखिएको छ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु। यसको अर्थ यही हो, म फेरि मुआपमा फर्केर नआए पनि म जहाँ तपाईँ मर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, कतिजनाको जीवनमा परमेश्वरले त्यस्तो जीवन साथीहरू दिनुभएको छ जसले आफ्नो घरबार छोडेर आउनु भएको छ। सबैभन्दा ठुलो समर्पण त अझै तल 16 पदमा त्यहाँ हामी देख्दछौँ, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। दाजुभाइ दिदीबहिनी, यो जस्तो ठुलो समर्पण त अर्को कुनै हुन सक्दैन। एउटा मूर्ति पूजक स्त्रीले जो चाहिँ केमोस भन्ने देउताको पूजा गर्ने यी जातिहरू, तपाईँको परमेश्वरलाई म अँगाल्नेछु भन्ने समर्पणता रुतको कस्तो ठुलो समर्पणता हो। तपाईँले कल्पना गर्नुहुन्छ यो घटनाभित्र, स्टोरीभित्र परमेश्वर यहोवा परमेश्वरलाई, एलसोदाई एलोहिम परमेश्वरको सेवा गर्ने, परमेश्वरको चुनिएको एउटा जाति नाओमीले कसरी परमेश्वरलाई भनेको थियो, तपाईँले मेरो जीवन तितो बनाइदिनु भएको छ। उनले परमेश्वरसँग सम्बन्धमा तितो अनुभव गरेकी थिइन्, उनको अनुभव तितो थियो, तर रुतको फरक स्वभाव हामी देख्दछौँ, तर त्यो परमेश्वरलाई उनी अँगाल्न पनि तयार भइन्। सायद धेरैजनाले यो कुरा विश्वास गर्छन्, सायद रुतले यो कुरा त्यो परमेश्वरलाई अँगाल्न चाहेको एउटा कारण चाहिँ, सायद जब उनले महलोनसँग विवाह गरे, उनको विवाहको केही समय उनी सँगै रहे, त्यो समयमा सायद महलोनले त्यो महान यहोवा परमेश्वरको बारेमा, एलसोदाई परमेश्वर, एलोहिम परमेश्वरको बारेमा रुतलाई भनेको हुनुपर्छ। सायद कसरी यहोवा परमेश्वरले इजरायलीहरूलाई, तिनका पुर्खाहरूलाई शक्तिशाली रूपमा लाल समुद्र, सुक्खा जमिनै तिनीलाई तारेर ल्याउनु भयो, सायद त्यो कथा रुतलाई भनेको हुनुपर्छ। त्यो कारणले पनि रुतले त्यो परमेश्वरलाई अँगाल्न मन्जुर भइन्। प्रियहरू, त्यो परमेश्वरमाथि, यहोवा परमेश्वरमाथि रुतले विश्वास गर्न लागेकी छिन्।
नाओमीको परमेश्वर तपाईँको परमेश्वर मेरो परमेश्वर भनेर उनले अँगालेकी छिन्। नाओमीले भन्दैछ मेरो परमेश्वरले मेरो जीवन तितो बनाइदिनु भयो, तर रुथले त्यो परमेश्वरलाई अँगालेकी छिन् किनकि रुथभित्र त्यो विश्वास पलाएको हामी देख्दछौँ। प्रिय विश्वास जहिले पनि वर्तमानको तितो भन्दा पनि भविष्यलाई हेर्दछ, विश्वासले जहिले पनि आउनेवाला आशिषलाई देख्दछ, विश्वासले जहिले पनि भविष्यमा परमेश्वरले गर्नुहुने महान कामलाई देख्दछ। संसारको सुरक्षा र सुविधा भन्दा पनि बढी विश्वासले स्वतन्त्रताको अनुभूति गराउँदछ। विश्वासले नदेखेको र नबुझेको कठिन समयहरूमा पनि साहससँग पछ्याइ राख्नको निम्ति सधैँ मद्दत गर्दछ। अनि रुथले त्यही कुरा गरिरहेकी छिन्। उनको भविष्य के हुने उनलाई थाहा छैन, तर एउटै कुरा उनले भनेकी छिन्, म तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। भविष्य कस्तो हुनेछ रुथले उनको भविष्य भन्दाखेरि पनि परमेश्वरमाथि विश्वासद्वारा आफ्नो सासूसँग टाँसिरहने निर्णय गर्दछ। त्यो बलियो जसलाई हामी चाहिँ ऱ्याडिकल कमिटमेन्ट पनि भन्दछौँ, त्यो ऱ्याडिकल फेथ, त्यो गहिरो परमेश्वरप्रतिको बलियो समर्पणताले जहिले पनि समर्पणताको जहिले पनि सम्बन्ध चाहिँ परमेश्वरबाट आउने कुरा हो। त्यो समर्पणता सहितको सम्बन्ध जहिले परमेश्वरबाट आउने कुरा हो। दाजुभाइ दिदीबहिनी हाम्रो इभन हाम्रो वैवाहिक जीवनमा पनि समर्पणता सहितको त्यो ऱ्याडिकल रिलेसनसिप चाहिँ कहाँबाट आउँछ भन्नुहोस् त, त्यो कमिटमेन्ट कहाँबाट आउँछ, त्यो चाहिँ परमेश्वरको सम्बन्धबाट आउने कुरा। रुथले त्यो यहोवा परमेश्वरसँगको कनेक्सन त्यो सम्बन्धमा जोडिएको छिन् र उनमाथि त्यो कमिटमेन्ट आइरहेको, त्यो समर्पणता उनीभित्र हामी देख्दछौँ। त्यो समर्पणता चाहिँ परमेश्वरसँगको सम्बन्धबाट आउने कुरा। हाम्रो वैवाहिक जीवनमा हामीहरू त्यो सम्बन्धमा रहिरहनको लागि पनि हामीलाई परमेश्वरसँगको सम्बन्ध असल हुन आवश्यक छ। बाइबलमा यस्ता स्त्री रुथ जस्ता स्त्रीको बारेमा बाइबलमा थुप्रै ठाउँ लेखिएको छन्। हितोपदेशको 31:25 यसो भन्दछ, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। अनि त्यो चरित्रवान स्त्री कस्तो छिन् भनेर वर्णन गर्नको लागि चाहिँ हितोपदेशमा 31:25 लेखेको छ, तिनी आउने दिनहरूको बारेमा सोचेर तिनी हाँस्न सक्छिन्। मण्डलीका दिदी बहिनीहरू, तपाईँको पतिसँगको सम्बन्धभित्र परमेश्वर उनको भविष्यमा ल्याउनु हुने आशिषको बारेमा सोचेर के तपाईँ हाँस्न सक्नुहुन्छ? रुथको बारेमा पनि हामी त्यही कुरा देख्दछौँ। उनले त्यो अदृश्यलाई, त्यो भविष्यलाई अहिले नदेखे पनि उनलाई यस्तो हामी देख्दछौँ रुथलाई, उनले भविष्यलाई देखिरहेकी थिइन्। अनि हितोपदेशको 31:25 यही भन्छ, परमेश्वर भरोसा राख्ने स्त्रीहरू चाहिँ भविष्यलाई देखेर उनीहरू हाँस्न सक्छिन्, आउनेवाला दिनको बारेमा सोचेर तिनीहरू हाँस्न सक्छिन्। अहिले हाम्रो परिस्थितिहरू ठिक छैन, हामी कोभिडको पेन्डेमिकको कारणले गर्दा थुप्रै कुराहरू गडबड भएका छन्, थुप्रै कुरा अप्स एन्ड डाउन छन्, थुप्रै कुरा भद्रगोल भएका छन् होला, तर प्रियहरू परमेश्वरमाथि भरोसा राख्ने स्त्रीहरू, परमेश्वरसँगको रिलेसनसिपमा भएका स्त्रीहरू चाहिँ, परमेश्वरको सम्बन्धमा भएका मानिसहरू चाहिँ आउनेवाला दिनको बारेमा सोचेर पनि हाँस्न सक्छन्। दाजुभाइ दिदीबहिनीहरू, के त्यो परमेश्वरमाथि तपाईँ विश्वास गर्नुहुन्छ? 1 Peter 5:5 भन्दछ, त्यो स्त्रीको बारेमा त्यहाँ लेखेको छ, तिनी पवित्र स्त्री हुन् जसले परमेश्वरमा आशा राख्छिन् भनेर लेखेको छ। अनि त्यो चाहिँ साराको बारेमा भनेको थियो, साराले पनि अब्राहमसँगै परमेश्वरमा आशा राखे। हाम्रो अप्ठ्यारो समयहरूमा के हामी परमेश्वरमा आशा राख्न सक्छौँ? परमेश्वरलाई धन्यवाद, स्तुति, धेरै आशा र विश्वासमाथि स्त्रीहरूमध्ये परमेश्वरले हामीलाई पनि हाम्रो परिवारमा दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु, साराले कहिले भनेको छैन अब्राम तिमीलाई यो परमेश्वरबाट भएको हो कि होइन, राम्रो सोच्नु है, राम्रो विचार गर्नु नि, यत्रो गाई वस्तु यत्रो धन सम्पत्ति छ यो छोडेर कहाँ जाने कुरा गरेको, तिमी अलिकति हावा खुस्केको कुरा चाहिँ नगर है भनेर साराले अब्राहमलाई थर्काएको छैन। तर बाइबल यसरी लेखेको छ, अब्राहमसँगै सारा सँगसँगै गएको छ। म नेपालको थुप्रै ठाउँमा सरेर गएँ सेवकाएको क्रममा, अब यहाँबाट काठमाडौँबाट परमेश्वरले कहाँ लान्छ मलाई पनि थाहा छैन। मैले श्रीमतीलाई भनेको छु, मैले रुथको यो कुरा पनि भनेको छु, रुथले भनेको थिएँ तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु। दिदी बहिनीहरू, के तपाईँ आफ्नो श्रीमान सँगसँगै त्यो जर्नीमा हिँड्न तयार हुनुहुन्छ? साराले अब्राहम सँगसँगै हिँडे भन्ने लेखेको छ, उनीहरूले कहाँ जाने त्यो पनि थाहा थिएन, तर विश्वासद्वारा उनीहरूले कदम चाले। परमेश्वरले दिनुहुने त्यो भविष्य कस्तो हुन्छ उनलाई पहिल्यै उहाँले परमेश्वरले भन्नुभएको थिएन, तर पनि विश्वासद्वारा तिनीहरू हिँडिरहे। साराले कहिले आफ्नो श्रीमानसँग प्रश्न गरेन, खबर परमेश्वरलाई कहिले प्रश्न गरेन, तर आफ्नो पतिको साथसाथ हिँडे। अनि आज हामी रुथलाई पनि त्यही अवस्थामा देख्दछौँ, एउटा अन्य जाति स्त्री, अब्राम पनि एउटा सूर्यको पूजा गर्ने अन्य जाति अवस्थामैबाट परमेश्वरले बोलाहार दिनुहुन्छ, अनि अब्राम पनि विश्वासद्वारा हिँडे। अनि बाइबलमा लेखेको छ उनी विश्वासद्वारा उनी धर्मी पनि ठरिए। रुथको जीवनलाई पनि हामी यही देख्दैछौँ, विश्वासद्वारा नै उनले आफ्नो घर छोड्नलाई मन्जुर भए। उनले आफ्नो आमा बुवालाई फेरि कहिले सायद देख्न पाउने थिएन होला, आफ्नो गाउँ, आफू हुर्केको समाज कसले छोड्न सक्छ र?
कसले आफ्नो विधुई आमाको पछि लागेर बेतलेहेम कहिले नजानेको गाउँ जान चाहन्छ र तर रुथले त्यही कुरा रोजिन् किनभने उनीप्रति त्यो एउटा समर्पण त हामी देख्दछौँ उनको परमेश्वरप्रतिको प्रेम र भक्ति हामी देख्दछौँ। अब बेतलेहेमको स्टोरी त्यो दृश्य चाहिँ चेन्ज भयो। अब उनीहरू कति दिन लगाएर उनीहरू बेतलेहेम आइपुगे समयको खातिरले 19 पदमा बेतलेहेममा फर्केपछि सबै मानिसलाई थाहा भयो कि नाओमी चाहिँ फर्केर आयो भनेर अनि 19 पदमा तपाईँले याद गर्नुभयो चाहिँ गाउँका मानिसले उनलाई सोधेका छन् के यिनी नाओमी नै हुन्। तपाईँले कल्पना गर्नु यो प्रश्न सोद्धाखेरि चाहिँ कस्तो भयानक प्रश्न होला के यिनी नाओमी नै हुन्। यो कति पीडादायी प्रश्न थियो कारण नाओमी अहिले वृद्ध मात्र भएकी थिएनन् तर उनका पति र दुई छोरा उनको साथमा थिएनन्। यसकारण सारा गाउँले भन्दैछन् के यिनी नाओमी हुन्। कसैले तपाईँलाई यो प्रश्न सोध्यो भने जसले आफ्नो श्रीमान र दुई छोराहरू गुमाएर बेतलेहेम फर्केर आएको स्त्रीलाई के यिनी नाओमी नै हुन् भनेर सोध्यो भने कस्तो पीडा हुन्छ। नाओमीको अर्थ अघि मैले भने सुन्दरी र सुखी अनि यो दुइटै कुरा अहिले उनीसँग थिएन। न त उनको सुन्दरता थियो न उनी सुखी आमाको रूपमा बेतलेहेम फर्केकी थिइन्। यी दुवै कुराहरू अहिले नाओमीसँग थिएनन्। अनि नाओमीको उत्तर 20 र 21 पदमा पढेर हामी अन्त गर्नेछौँ। तिनले भने मलाई नाओमी नभन मलाई मारा भन माराको अर्थ तितो भन किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भयो। मलाई किन नाओमी भन्छौ। परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनु भएको छ। ओके तपाईँले याद गर्नुहुन्छ 20 र 21 पदमा नाओमीले जे भनिन् तपाईँले याद गर्नु रुत र नाओमीको भनाइमा कति फरक छ तपाईँले याद गर्दै हुनुहुन्छ। यहोवा परमेश्वरमाथि विश्वास गर्ने एउटा स्त्रीले के भन्दैछन् उनको अनुभव कस्तो छ। तर एउटा अन्य जाति श्रीमान त रुतले पनि त गुमाएको हो नि आफ्नो प्रिय पतिलाई रुतले पनि त गुमाएको हो। तर एउटा रुतले एउटा अन्य जाति स्त्रीले कस्तो विश्वासको कुरा भन्दैछ। तर यहोवा परमेश्वरको सेवा गर्ने स्त्रीको उनको विश्वासलाई तपाईँले कसरी बुझ्नुहुन्छ। उनको बुझाइ हामी अङ्ग्रेजी थियोलोजी भन्छौँ। नाओमीको थियोलोजी कस्तो पाउनुहुन्छ तपाईँले। उनले परमेश्वरप्रतिको थियोलोजी थियो भनेको ग्रिकमा चाहिँ परमेश्वर लोजी लोगोस अथवा अध्ययन परमेश्वरप्रतिको अध्ययन विश्वास चाहिँ कस्तो छ त नाओमीको। उनले जे कुरा 20 र 21 पदमा भनिन् परमेश्वरको बारेमा सायद कष्टबाट भएर गएको कारणले गर्दाखेरि उनले यसो भनेको हुनुपर्छ। सायद कष्टबाट भएर जाँदा हामी पनि त्यस्तै अनुभव गर्छौँ होला। आज मण्डलीभित्र धेरैजनाले दुःख र कष्टको बाटो भएर जाँदा नाओमीले जस्तै भनेका छन्। मलाई थाहा छैन तपाईँले भन्नुभयो भएन तर म धेरैजना व्यक्तिहरू छन् जस्तै जब जीवनमा कठिनाइबाट भएर जान्छन् नाओमीले जस्तै भनेका छन् परमेश्वरले हामीलाई यस्तो कष्टबाट लानुभयो मेरो जीवन तितो बनाइदिनु भयो मैले विश्वास गरेको थिएँ तर मलाई फापेन मैले प्रभुलाई यसरी प्रार्थना गरेको थिएँ उहाँले सुन्नु भएन। त्यो प्रकारको धेरैजनाले परमेश्वरप्रति त्यो प्रकारले भनेको कुराहरू छन्। आज धेरैको विश्वासहरू नाओमीको जस्तै छ धेरैजनाको थियोलोजी नाओमीको जस्तै छ। नाओमीले योसेफको कथा अघि मैले भने राम्ररी बुझिनन् होला सायद उसले उनका पुर्खा योसेफको कथा उनले सुनेकी थिइन् परमेश्वरले गर्नुभएको महान कामलाई उनले सुनेकी थिइन् तर सायद उनले योसेफको कथा राम्ररी बुझिनन् होला। योसेफ पनि प्रवासमा गएका थिए दास भएर उनी बेचेर गएका थिए उनले पनि त्यहाँ कष्ट भोगे आफ्नै मालिकनीबाट व्यभिचार जस्तो परीक्षामा उनलाई लगियो तर उनलाई निर्दोषतामा उनी जेल जानु पर्यो। तर योसेफले कहिल्यै भनेको हामी पाउँदैनौँ परमेश्वरले मेरो जीवन तितो बनाइदिनु भयो परमेश्वरले म प्रति कडा व्यवहार गर्नुभयो भनेर योसेफले कहिले भनेनन्। तर योसेफले यसो भनेका थिए तिमीहरूले मलाई मेरो कुभलो गर्ने कुरा सोच्यौ तर उहाँले त्यही कुरालाई भलाइमा परिवर्तन गर्नुभयो। योसेफको यो जीवनीलाई नाओमीले राम्रो बुझ्न सकेनन्। योसेफ पनि प्रवासमा नै लगिएका थिए तर योसेफले कहिले पनि भनेनन् कि परमेश्वरले मेरो जीवन तितो बनाइदिनु भयो कि योसेफको जीवनमा कष्ट थिएन र उनी जेल जानु परेको थिएन र उनलाई इनारमा खसाएको थिएन र तर त्यो समयहरूमा पनि योसेफको जीवनमा एउटा सकारात्मक परमेश्वरप्रतिको गहिरो सोच छ। अघि मैले भने त्यो गहिरो परमेश्वरप्रतिको सोच चाहिँ कहाँबाट आउँछ भन्दा चाहिँ परमेश्वरसँगको सम्बन्धबाट आउने कुरा हो। अहिले पेन्डेमिक टाइममा र कतिजनाले त्यस्तै प्रकारको नकारात्मक सोचहरू बोकेर हिँडिरहनु भएको छ। सामाजिक सञ्जालहरू आज कतिवटा नकारात्मक कुराले भरिएका छन्। संसारका मानिसहरू जस्तै हामी नकारात्मक सोचहरू प्रतिक्रिया दिँदछौँ तर योसेफ पनि त्यो बाटो भएर गए तर योसेफले अन्तमा भए आफ्नो दाजुभाइलाई भने तिमीले मलाई हानि गर्न सोच्यौ तर परमेश्वरले त्यही कुरालाई भलाइमा बदल्नु भयो। कस्तो अद्वितीय भनाइबाट उत्पत्तिको पुस्तक अन्त हुन्छ। हाम्रो कुभलो गर्न खोजेको कुरा पनि परमेश्वरले भलाइमा बदल्नु भयो। यसरी नाओमीले बुहारी मोआबी रुत र तिनीसँग मोआब देशमा आइन् तिनीहरू बेतलेहेममा आइपुग्दा जौँको कटनी हुँदै थियो त्यही परमेश्वरले पुनः झरी पठाउनु भएको घटनाबाट
एक अध्याय अन्त हुँदैछ। अनिकाल आएको घटनाबाट सुरु भएको थियो, तर परमेश्वरले झरी पठाउनु भएको घटनाबाट एक अध्याय अन्त हुँदैछ। उनले पहिले नै सुनेको थियो नि, वास्तवमा छ पदमा नै होइन, तर पनि यो सुनेर पनि उनको प्रतिक्रिया कस्तो छ त तपाईँले याद गर्नुभयो नि। तर उनको तितो पालले परमेश्वरको भलाइलाई देख्न सकेन। बेतलेममा अहिले जौँको कटनी हुँदै थियो, जहाँ चाँडै उनको बुहारी रुथले आफ्नो भविष्यको पति बोजलाई यही गाउँको खलामा, यही गाउँको खेतबारीमा भेट्नेवाला थिइन्। त्यति मात्र होइन, रुथलाई पठाएर परमेश्वरले कसरी नाओमीको भविष्यको देखभाल गर्नेछन् र उनको भविष्य पनि रुथको हातमा निर्भर हुनेछ भन्ने कुरा नाओमीले देख्न सकेको थिएनन्। रुथ नाओमीको जीवनमा परमेश्वरको आशिष स्वरूप आएकी थिइन्, तर त्यो आशिषलाई पनि नाओमीले देख्न सकेकी थिएनन्। यसका उनले भनेकी थिइन्, परमेश्वरले मलाई हृदय फर्काउनु भयो, म भरिएर गएको थिएँ, परमेश्वरलाई हृदय फर्काउनु भयो। उनलाई परमेश्वरले दिनुभएको आशिषलाई उनले देख्न सकेकी छैनन्, जसको कारण उनी आनन्द साथ अहिलेसम्म पनि बेतलेम आउँदासम्म पनि उनी मुस्कुराउन सकेकी छैनन्। तर परमेश्वर नाओमीसँग हरेस खानु भएको छैन, नाओमीलाई परमेश्वरले त्याग्नु भएको छैन, उनको निम्ति उत्तम आशिषहरू परमेश्वरले तयार पार्दै हुनुहुन्थ्यो, बटुल्दै हुनुहुन्थ्यो। त्यो कुरा उनले अहिले बुझ्न सकेकी छैनन्, तर परमेश्वरले उनको परिवारमा रितिएको जीवनलाई परमेश्वरले भर्न सुरु गर्नुभएको घटनाबाट एक अध्याय।